नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। बाह्रको निजगढमा जारी दोस्रो निजगढ मेयरको प्रतियोगिता सम्पन्न भएको छ। निजगढ नगरपालिका वडा नम्बर 9 स्थित शहीद हिराला रङ्गशालामा सञ्चालन भएको प्रतियोगिताको आज एक समारोहबीच समापन गरेको छ। निजगढ नगरपालिकाको मेयर सुरेश कुमार खनाल र उपमेयर लीलादेवी लामिछाने खनालको विशेष उपस्थितिमा आज भएको कार्यक्रममा यस कार्यक्रमको औपचारिकमा समापन गरेको छ। समापन खेलमा उपाधिको लागि निजगढ 11 रतनपुरी र निजगढ 5 बीच प्रतिस्पर्धा भएको थियो। प्रतियोगितामा निजगढ 5 विजय भएको छ। खेलको सुरुवातमा निजगढ नगरपालिकाका मेयर, उपमेयर, जनप्रतिनिधि लगायतले अतिथिहरूले खेलाडीहरूसँग परिचयात्मक कार्यक्रम समेत गरेका थिए। अगाडि बढ्ने कोसिस गर्नुहुन्छ, हामी पनि त्यसैको तर्फमा छौँ। स्वयंसेवक साथीहरू, आज कमिटीका साथीहरू, सुरक्षा निकायका साथीहरू, प्लिज हाम्रो आदरणीय दर्शक महानुभावहरूलाई सभ्य तरिकाले यो बान्डरीभन्दा घेरिएको डोरीले घेरिएको बान्डरीभन्दा बाहिरपट्टि सभ्य रूपले राखिदिनु हुनुको लागि म सम्पूर्ण स्वयंसेवक साथीहरू, आज कमिटीका साथीहरू र सम्पूर्ण सुरक्षा निकायका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद। समापन कार्यक्रममा निजगढ नगरपालिका प्रमुख सुरेश कुमार खनाल र उपमेयर लीलादेवी लामिछाने खनालले सम्बोधन गर्नुभएको थियो। वास्तवमा निजगढ नगरपालिकाले भौतिक पूर्वाधार मात्र विकास होइन, विकास भनेको खेलकुदको विकासले विकास हो, स्वास्थ्यको पनि विकास गर्नुपर्छ भन्ने जुन मान्यताका साथ खेललाई प्रबन्धन गर्नुपर्छ, खेललाई स्वास्थ्यमा ढाल्न सक्नुपर्छ, खेललाई मनोरञ्जनमा ढाल्न सक्नुपर्छ, खेललाई पहिचानको रूपमा ढाल्न सक्नुपर्छ र खेललाई आमदानीको रूपमा, व्यावसायिक रूपमा अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यका साथ निजगढ नगरपालिकाले गत सालदेखि मेयर कप फुटबल प्रतियोगिता सुरु गरेको तपाईँ हामी सबैलाई थाहा छ। यसै सिलसिलामा गत साल रतनपुरमा पहिलो मेयर कप फुटबल प्रतियोगिता भएको थियो भने यसपालि निजगढ 9 नम्बर वार्ड जुन हिराला रङ्गशालामा जुन मतलब दोस्रो मेयर कप फुटबल प्रतियोगिता भइरहेको कुरा तपाईँहरूलाई सबैलाई अवगत भएकै कुरा हो र जुन ऊर्जा जुन गत सालदेखि यो मेयर कप फुटबल प्रतियोगितामा जुन दर्शक वृन्दहरूबाट जुन ऊर्जा आएको छ, निजगढका खेलाडी भाइ बहिनीहरूलाई ऊर्जा आएको छ, यसले हामीलाई अझ निजगढ नगरपालिकालाई अझ हौसला प्रदान भएको कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। खेलकुद भनेको हामीले बुझ्नुपर्छ, खेलकुद भनेको स्वास्थ्यको लागि पनि खेलकुद हो, पहिचानको लागि पनि खेलकुद हो, मनोरञ्जनको लागि पनि खेलकुद हो, व्यवसायको लागि पनि खेलकुद हो। अब हामी निजगढ नगरपालिकाले यो जुन आज यो हुँदै गरेको यो अन्तिम फाइनल मेयर कप फुटबल प्रतियोगिताले वास्तवमा मलाई मेरो भित्र हृदय नै छोएर आएको छ। जुन ऊर्जा जुन हामी नगरपालिकालाई थपेको छ, यो निजगढ नगरपालिका भइसकेपछि बिस्तारै प्रत्येक वडाबाट खेलहरूको सुरुवात भइसकेको छ। फुटबल लगायत विभिन्न खेलहरूको एउटा प्रशिक्षण दिएर हामीले यसलाई बलियो बनाउने रूपमा निजगढ नगरपालिकाले अभियान लगिरहेको छ। त्यसै गरेर प्रत्येक वडाहरूमा एउटा खेल मैत्री मैदानहरू सुत्याउने काम पनि भइरहेको छ र संरक्षण गर्ने काम पनि भइरहेको छ। खेललाई अगाडि लैजानको लागि जस्तो
फुटबल पनि खेलहरु मध्येको एउटा महत्त्वपूर्ण खेल हो र यस खेलकै माध्यमबाट भाइबहिनीहरु अरु विभिन्न खेलहरुमा पनि संलग्न भएर जान सक्नुहुन्छ त्यसै गरेर हामीले हिजो पनि यस मैदानमा देख्यौ महिला मैत्री एउटा फुटबल खेल भएको थियो जसमा उहाँहरुले पनि धेरै राम्रोसँग खेल खेलिरहनु भएको थियो आगामी दिनहरुमा उहाँहरुले हामीलाई हिन्दर नगरपालिकालाई एउटा हौसला र अलिकति खेल अगाडि महिलाहरुले पनि लैजानुपर्छ भन्ने कुराहरुमा प्रोत्साहन गरेर जानुभएको छ त्यसको लागि पनि हिजो यहाँ आएर खेल्नु हुने महिला टिमलाई पनि म पूर्ण धन्यवाद दिन चाहन्छु त्यसै गरेर आज फागुन 7 गते प्रजातन्त्र दिवस पनि परेको छ र यस प्रजातन्त्र दिवसमा जुन आज हामीलाई यहाँसम्म आएर यसरी एउटा स्वतन्त्र रूपले आफ्नो आवाज उठाउन सक्ने बनाउनको लागि आफ्नो वीरगति प्राप्त हुने शहीदहरूप्रति श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र हिजोका दिनहरूमा शहीदले देखाएका बाटोहरूमा हामी सबै निजगढवासीहरू लागिरहन निरन्तर लागिरहनेछौँ भन्न र सबैलाई लागिरहन पनि आह्वान गर्न चाहन्छु त्यसै गरेर हिजो शहीदकै सपनाबाट आज तिनवटा सरकार केन्द्र प्रदेश र स्थानीय तीन तहका सरकारहरू बन्न सफल भइरहेका छन् जस्तो तीन तहका सरकार बनिरहँदाखेरि आफ्नो दायित्व र भूमिकाहरू पुरा गर्नको लागि हामीले एउटा क्षेत्र मात्रै नहेरेर विभिन्न क्षेत्रहरू हेर्नुपर्ने हुन्छ त्यसै गरेर शिक्षा स्वास्थ्य खानेपानीदेखि लिएर विभिन्न विषयहरू हुन्छन् त्यसै गरेर खेल पनि एउटा क्षेत्रको रूपमा रहेको छ जसरी नेपाललाई चिनाउनको लागि निजगढलाई चिनाउनको लागि यसले पनि ठुलो महत्त्वपूर्ण भूमिका खेल्दछ हामीले एउटा बारा जिल्लाबाटै निजगढ नगरबाट पनि हामी निजगढवासी हौ भन्ने कुरा हिजोका खेलमा लाग्नुहुने साथीहरूले पनि निजगढलाई चिनाउन सफल भइसक्नु भएको छ त्यसै गरेर हिजो हामीले कुनै प्रबन्धन नगरिरहँदा त हामी खेल क्षेत्रमा अगाडि थियौँ भने अहिले आएर निजगढ नगरपालिकाले केही सपोर्ट गर्दैछ जस्तो निजगढ यस क्षेत्रलाई अगाडि लैजानको लागि एउटा खेल प्रबन्धन कार्यक्रम भनेर उहाँहरूलाई प्रशिक्षण गराउनुपर्छ सानै उमेरदेखि चाहिँ यसमा संलग्न गराउनुपर्छ भन्ने उद्देश्यले हामीले प्रशिक्षक नियुक्तिको लागि भनेर पनि निजगढ नगरपालिकाले सानो रकम व्यवस्था गरेर लगिरहेको अवस्था छ जसरी नगरपालिकाको नीति कार्यक्रमलाई सफल पार्नको लागि नगरको मात्रै भूमिका रहँदैन यसमा तपाईँहरूको पनि ठुलो भूमिका रहन्छ हामीले छुट्याइएका नीतिहरूलाई पुरा गर्नको लागि हाम्रो युवा दाजुभाइ दिदीबहिनीहरूको ठुलो भूमिका रहने हुँदा यहाँहरूलाई हामीलाई सहयोग गरेर सल्लाह र सुझाव दिएर समन्वय गरेर यस कार्यक्रमहरूलाई सफल पार्नको लागि पनि अनुरोध गर्न चाहन्छु र खेल खेल्न सुरु भइरहेको छ रातको बोला चाहिँ क्या यार रातको त राम्रै रहेछ त गेम दुइटैको छ सन्तोष गुरुङ तपाईँ कहाँ हुनुहुन्छ जहाँ भए पनि यता फिल्ममा आइदिनु होला सन्तोष गुरुङ म सबैको नाम भन्थेँ उमेशजी अगाडि म त्योभन्दा बढी भन्दिनँ भने खासै उसले चाहिँ फेरि के भने सचिवले चाहिँ बोलेको यो सकिसकेपछि तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला साथै हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला